Hello, you know me. um, every year I make a dress for my daughter अनि योपालि पनि म बनाउँदैछु अनि सधैँभरि चाहिँ मैले ड्रेस बनाएको फुल भिडियोहरू खोइ त भनेर क्वेसनहरू आइरहेको थियो त्यो कारणले गर्दाखेरि यसपालि I'm just thinking I might just cover everything in YouTube vlog. Let's see, this is my first vlog. Bye. So this was the dress I made for my daughter. अनि 3 महिना लगाएर म यो भिडियो पोस्ट गरौँ कि नगरौँ कि के गरौँ त भनेर सोच्दा सोच्दै चाहिँ फाइनली आई एम जस्ट पोस्टिङ दिस just to cover some of the behind the scenes of the birthday dress for my daughter. मैले चाहिँ यो बर्थडे ड्रेस बनाउँदाखेरि 3 different types of materials युज गरेको थिएँ. फर्स्ट लेयरमा चाहिँ नेट फ्याब्रिक युज गरेको थिएँ भने बिचमा चाहिँ यो नेट युज गरेको थिएँ प्यानलको लागि अनि त्यस पछाडि भित्र इनर लाइनर थियो र यो देखिरहेको चाहिँ मैले प्यानल बनाउँदैछु. मैले फर्स्टमा चाहिँ कतिवटा प्यानल बनाउने भनेर डिसाइड गरेँ. मैले 8 प्यानल्सको चाहिँ स्कर्टको पार्ट रेडी गरेको थिएँ. यसरी फोल्ड गरिसके पछाडि चाहिँ मैले त्यो बनाएको टेम्प्लेटलाई चाहिँ अब यहाँ राखेर त्यसको कटिङ गरिन्छ. यसो गरेर चाहिँ मैले टोटल अफ 8वटा 8 प्यानल्स मैले स्कर्टको पार्टको लागि रेडी गरेँ. त्यो चाहिँ एकदम प्रोपर कटिङ गरेर प्यानललाई चाहिँ रेडी गरिसकेपछि मैले त्यसलाई चाहिँ जुन इनर लाइनर प्लस आउटर नेट फ्याब्रिक त्यो सबैसँग मिलाएर चाहिँ त्यसको कटिङ गरेँ. यसपछिको काम भनेको चाहिँ अब टप्सको लागि चाहिँ दाममा 2 लेयर अफ फ्याब्रिक इनर लाइनरलाई चाहिने र अनि बाहिरको आउटर फ्याब्रिक त्यो दुईटालाई चाहिँ मेजरमेन्ट गरे अनुसार अब त्यसलाई मैले कटिङ गरेँ. अब बल्ल मेरो सिलाइ सुरु हुँदैछ. अब यो प्यानलको लागि बिचमा चाहिँ नेट फ्याब्रिकलाई राखेर किनभने त्यसले चाहिँ स्ट्रक्चर दिनुपर्छ त्यो र आउटर लेयर प्लस इनर लाइनर त्यो सबैलाई राखेर मैले पहिला ओभरलकरमा राखेँ. ओभरलकरमा राखेर निट एन्ड टाइडी चाहिँ यो प्यानल बनिसके पछाडि चाहिँ अनि बल्ल त्यो सबै प्यानलहरू एट्याच गर्ने काम हुन्छ. टोटल अफ 8वटा प्यानलमा चाहिँ अब यो ख्याल गर्नुपर्ने कुरा भनेको यो एउटा प्यानलको चाहिँ बिच पोइन्टमा चाहिँ मैले अराउन्ड 3.5 इन्च जति चाहिँ काट्दिन्छु. अब यो पार्टमा चाहिँ हामीले पछि फाइनल ड्रेसमा चाहिँ जिपर ब्याकमा राख्नको लागि यो इम्पोर्टेन्ट हुन्छ. अबको काम त इजी नै छ. अब यो टप्स चाहिँ मेजरमेन्ट गरे अनुसार कहाँनिर डाट राख्ने हो त्यही अनुसार टप्सको पार्ट चाहिँ हामीले डाट राखेर रेडी गर्ने र साइडको सिम्सहरू दुईटा ब्याक र फ्रन्ट दुईटैलाई चाहिँ जोडिदिने.
यस पछाडिको यो काम चाहिँ एकदमै इम्पोर्टेन्ट काम छ है। यो स्ट्रक्चर दिनको लागि चाहिँ यो नाइलनको यो जुन पट्टी छ यसलाई चाहिँ तल स्कर्टको यो बेसमा चाहिँ एट्याच गर्नुपर्ने हुन्छ। अब एकदमै राम्रो स्ट्रक्चर दिने भनेको चाहिँ यसैले नै हो। अब यसलाई चाहिँ मैले मेजरमेन्ट अनुसार इच प्यानललाई कटिङ गरेर चाहिँ इच प्यानलमा मैले यो सबै जोडिसके पछाडि अब स्कर्टको राम्रो स्ट्रक्चर आउँछ। अब चाहिँ मैले अलिकति चिटिङ गरेछु यहाँ, त्यो भनेको चाहिँ मैले अझै यसलाई चाहिँ स्ट्रक्चर चाहिँ राम्रोसँगले बसोस् मैले चाहेअनुसार भनेर मैले चाहिँ डाट राखेको छु, थोरै डाट राखेको छु इच प्यानलमा। अब यो राखिसके पछाडि चाहिँ मलाई जस्तो स्ट्रक्चर चाहिँ मैले सुरुमा इमेजिन गरेको थिएँ त्यही नै आउँदैछ। त्यस पछाडिको काम भनेको मैले सबै स्कर्टको प्यानलहरूलाई चाहिँ जोडिदिएँ। त्यस पछाडि टाढा म्याजिक हाम्रो स्कर्टको पार्ट पनि रेडी हुन्छ है त। अबको हाम्रो अर्को काम पनि इजी नै छ, त्यो भनेको चाहिँ बटम पार्ट स्कर्ट पार्ट र माथिको टप्स पार्टलाई चाहिँ मिलाएर जोडिदिने। सिमहरूलाई चाहिँ टक्क मिलाएर जोड्नु पर्यो। अनि त्यति गरिसके पछाडि अब स्लिप्स त हामीले राखेको छैन किनभने यो स्लिभलेस हुँदैछ, फिता भएको। सो फितालाई पनि हामीले यो पट्टिको चाहिँ फिता बनाएर त्यो पनि जोडिदिन्छौँ। अब चाहिँ मैले यो टप्समा अलिकति मलाई यो पर्ल्सहरू अलिक कम भएको जस्तो लागिसके पछाडि मैले थप त्यही ड्रेसबाटै निकालेको पर्ल्सहरूलाई चाहिँ यहाँ ल्याएर एट्याच गरिदिँदैछु। अबको नेक्स्ट काम सबभन्दा इम्पोर्टेन्ट एस्पेक्ट्स अफ दिस ड्रेस, मैले जुन त्यो वेब्सहरू बनाएको थिएँ सोल्डरको लागि, त्यसको लागि चाहिँ पहिला यसरी केसिङहरू बनाउनु पर्छ किनभने हामीले त्यहाँ चाहिँ यसरी वायर घुसाउँछौँ, यो फिस वायर चाहिँ घुसाउँछौँ। त्यो घुसाइसके पछाडि यस्तो स्ट्रक्चर फर्म हुन्छ र त्यही स्ट्रक्चरलाई चाहिँ आफूलाई कसरी चाहिँ प्रेजेन्ट गर्न मन छ ड्रेसमा त्यसैलाई चाहिँ हामीले ह्यान्ड सोइङ गर्छौँ। त्यति गरिसके पछाडि त म्याजिकल यो ड्रेस रेडी भइसक्यो। अनि मेरो नानी र म हामी फोटोसुट गरेर गएको थियौँ। सी लुक्ड वन्डरफुल एन्ड आई एम स्टिल मिसिङ दिस मोमेन्ट। So here is the final look. She looked absolutely stunning. तपाईहरुलाई चाहिँ कस्तो लाग्यो फिडब्याक दिनुस् है त। See you next time. Bye.